म शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 को वडा सदस्यको हिसाबले मैले 5-7 जना साथीहरूलाई कमसे कम हाम्रो पेसेन्टहरू हाम्रो बिरामीहरूलाई हामीले केही सहयोग गर्नुपर्छ। हामी कहाँ चाहिँ कोरोना हस्पिटल स्थापना छ, खाना के अरे औषधि उपचार चाहिँ खानाको पनि राम्रो व्यवस्था छ, तैपनि अब सही देशको चाहिँ यो अभ्य तपाईँको अवस्थामा सबैले अलिअलि गरी सहयोग गर्नुपर्छ भन्ने मनसायका हेतुले हामीले यो शान्तिनगर गाउँपालिका वार्ड नम्बर 6 रहेको चाहिँ हाम्रो यो आइसोलेसन सेन्टरलाई चाहिँ म बस्ने पेसेन्टहरूलाई कमसे कम केही अलिअलि चाहिँ उहाँहरूको पौष्टिक आहारको व्यवस्थापन हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति मलजल पुग्छ, अलिकति हाम्रो सहयोगले पनि उहाँहरूलाई चाहिँ केही खानपिनको व्यवस्था राम्रो हुन्छ भन्ने हेतुका साथ हामीले आफ्नो मानवीय धर्मको हिसाबले चाहिँ उहाँलाई सहयोग गर्ने हिसाबले चाहिँ त्यो सहयोग गरेको। यो बाहेक वडाले के कस्ता गरिरहेछ अहिले? वडाले चाहिँ अहिलेसम्म वडाले गर्नुपर्ने काममा गाउँपालिकाको निर्देशनमा गाउँपालिका अध्यक्षको निर्देशनमा हामी प्रत्येक गाउँपालिका वडामा हामीहरूले चाहिँ एउटा चाहिँ कमिटी गठन गरेका छौँ। सबै कमिटीहरूले त्यहाँ मान्छेहरूलाई चाहिँ बाहिर हुलोजुल गर्न नदिने, बाहिर के अरे चाहिँ भिडभाड गर्न नदिने र सबै राम्रो प्रकारले व्यवस्थापन गर्ने भन्ने कुरा जुन हाम्रो आदेश छ त्यो अनुरूप हामीले पूर्ण पालना गरेका छौँ। र हामीले कुनै पनि लक्षण सिम्टम देखेका बिरामीहरू ज्वरो फिभर आएको रुगाखोकी या कुनै पनि आङसाङ दुख्ने जस्ता लक्षण कोरोनाको लक्षण देखिन साथ हामीले हाम्रो यो हेपोको इन्चार्ज हरि पोन्जुलाई सम्पर्क गरेर हामीले पिसिआर टेस्ट यहीँ आफ्नो स्थानीय सरकार आफ्नै गाउँपालिकामा बनाएर यहाँ कोरोना लागेका मान्छेहरू अहिलेसम्म झन्डै हामीले 194 जना मान्छेलाई सुव्यवस्थित तरिकाले हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। गाउँपालिकाको आदेशमा अहिलेसम्म हामीले सायद लाग्छ मलाई गाउँपालिका हामीले त्यति कोरोनाको कारणले मानवीय क्षति त्यति भएको छैन। मूलत अहिलेसम्म कोरोनाको कारणले 5-7 जनाको मात्रै मृत्यु भएको छ, त्यसमा पनि हाम्रो बढी 5-7 चाहिँ असर पुगेको छ। त्यसलाई मध्यनजर राख्दै दिनरात अवरत खटिने हाम्रो डक्टर केशव केसीज्यूले चाहिँ हामीलाई एकदम ठुलो धरेर सहयोग गर्नुभएको छ। यहाँ एकदमै नसकिने अवस्थामा एकदम लास्ट पोजिसनमा आएर जसको चाहिँ हाम्रो पल्स रेट र चाहिँ रेस्पिरेसन श्वास प्रश्वासको चाहिँ अक्सिजनको जोको मात्रा एकदम कम छ, हामीले यहाँबाट रिफर गर्ने गरेका छौँ। होइन भने सबैको व्यवस्थापन शान्तिनगर गाउँपालिकाले गरेर अहिले यहाँको जनताको के अरे चाहिँ अवरोध गाउँपालिका अध्यक्ष लगायत यहाँको जनप्रतिनिधि अवरोध खडेर यहाँको जनताको लागि यहाँको बिरामीको के अरे पेसेन्ट र जनताको लागि हामीले एकदम राम्रो तरिकाले व्यवस्थापन गरेको जस्तो हामीले महसुस भएको छ। लगभग 10-15 दिन पहिले चाहिँ यस्तो अवस्था थियो, यहाँ बाहिर पनि बिरामी राखेर औषधि गर्ने अवस्था थियो। हामीसित 20 बेड छ, 20 बेड हुँदाहुँदै पनि हामीले यहाँ बाहिर राखेर पनि मतलब के अरे अक्सिजन चलाउने अवस्था थियो। तर अहिले आएर जम्मा आज चाहिँ आज 2 जना सबै मुक्यो, नत्र हिजोसम्म 3 जना मात्रै बेड हुनुहुन्छ। अब यो भनेको हामीले चाहिँ हामीले त होइन, यो चाहिँ अधिराज्यले अलिकति केन्द्रित भएकै छ। तर हामी यसमा विशेष गरी के भन्छ भने हाम्रो तयारीले गर्दाखेरि जुन खालको गाउँपालिकाको तर्फबाट हरेक मतलब वडाहरूमा सतर्कता अप्नाउने जुन खालको एउटा मेसेज दिएका छन् त्यसले गर्दाखेरि पनि यो चाहिँ कन्ट्रोलमा आएको हो भन्ने हामीलाई लागेको छ। जसरी आज चाहिँ मतलब के अरे भनौँ वडा नम्बर 2 को कुरा अध्यक्षज्यूले 45,000 रुपियाँ सहयोग दिनुभएको छ, त्यसलाई चाहिँ हामी फेरि स्वास्थ्य के अरे स्वास्थ्य समितिको मिटिङ बसेर यसलाई चाहिँ के गर्दा हुन्छ, कसरी कुन उसमा खर्च गर्ने हो भन्ने बारे यही विषयलाई त्यसैका बिरामीहरूलाई अथवा कसैको चाहिँ भनौँ एकदमै भनौँ न सामर्थ्य नै नभएका मानिसहरूको कहीँनिर मृत्यु भयो भने त्यो सब व्यवस्थापन गर्नुको लागि हुन्छ कि अथवा उसलाई मृतकको परिवारलाई दिनुको लागि हुन्छ कि अब यसलाई चाहिँ हामी चाहिँ बसेर निर्णय गरेर यसलाई चाहिँ दिन्छौँ र भोलिका दिनहरू पनि हामी चाहिँ यसरी कोरोना महामारीमा हाम्रो वडा सदस्यहरूको रोभरमा वडा अध्यक्षको रोभरमा एउटा समिति गठन भएको छ। हामीले प्रत्येक टुलमा सूचना कोरोना सम्बन्धी सचेतनामूलक जानकारी गराएका छौँ र हामीले शान्तिनगर गाउँपालिका स्तरबाट स्वास्थ्य लाई स्वास्थ्य सम्बन्धी सबै गाउँपालिका स्तरबाट भएको छ भनेपछि हामीले वडाबाट सूचना सुरक्षित रहनु होला भन्ने टोल टोल वासीहरूमा जानकारी गराएका छौँ। हामी कहाँ चाहिँ हाललाई 20 बेडको अस्पताल भए पनि हाम्रोमा चाहिँ अहिले चाप अलिकति थोरै घटेको छ। पहिला सुरु सुरुमा चाहिँ एपिडेमिक हुँदाखेरि कोरोना भाइरसको सङ्क्रमण एकदम व्यापक रूपमा बढेको बेलामा हाम्रो बेडहरूमा चाहिँ खाली नभएर बिरामीहरू बाहिर पनि बसेर उपचाररत हुनुहुन्थ्यो।
त्यति बेला चाहिँ हामीलाई थोरै कठिन अवस्था थियो म्यानेजमेन्ट गर्नको लागि, तर हाललाई अहिले आएर चाहिँ अलिकति बिरामीहरूमा पनि निको हुने क्रम अलिक बढेको छ, त्यसले गर्दाखेरि हामीलाई पनि केही राहत पुगेको छ र अहिले आएर अक्सिजनको पनि हामीलाई चाहिँ अभाव महसुस भएको छैन अहिले। हालाकि त्यो बेलामा चाहिँ एकदमै अभाव भएको कारणले गर्दाखेरि हामीले बिरामीलाई पनि एकदम कन्ट्रोल गरी गरी अब 5-6 लिटर पर मिनटको दरले हामीले दिनुपर्ने बिरामीलाई पनि बाध्यता भएर हामीले चाहिँ 1-2-3 पनि अलिकति घटाएर दिनुपर्ने अवस्था थियो, किनभने दिन परिराख्ने त्यो नदिएको खण्डमा उहाँको चाहिँ केही अकल्पनीय घटनाहरू घट्न सक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ धेरै कष्टका बावजुद पनि हामीले बिरामीको उपचारमा चाहिँ संलग्न भएर सेवा दिइराखेका छौँ। चाहिँ टोटल चाहिँ स्वास्थ्य कर्मीहरू कार्य सही सबै गरेर हाम्रो खास शान्तिनगर गाउँपालिकामा टोटल चाहिँ 50 छौँ हामीहरू, होइन त्यसमध्ये हामी 30 चाहिँ हामीहरू यहीँ चाहिँ परिचालन भएका छौँ कि ड्युटी वाइज सेसन ड्युटी मिलाउनुपर्छ साँझ बिहान दिन्छ, अनि त्यसपछि फेरि यहाँ चाहिँ ड्युटी गरेको कर्मचारीलाई फेरि चाहिँ उनीहरूलाई चाहिँ के अरे 7 काम गरिसकेपछि फेरि 7 अफ दिनुपर्छ, होइन त्यो हिसाबको रोटेसन गरेर त्यसरी हामी सञ्चालन गरेका छौँ र अन्य जुन बसेको अन्य कर्मचारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि अन्य स्वास्थ्य संस्थाहरूमा नियमित सेवाहरू सञ्चालन गर्ने र औषधिको लागि चाहिँ कोही चाहिँ नियमित थप्नुपर्ने औषधि हुन्छ परियोजन साधनहरू हुन्छ सुखी सेवा सञ्चालन गर्नुपर्ने हुन्छ, त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ 7 स्वास्थ्य संस्थामा 7 स्वास्थ्य संस्था हो, त्यो हिसाबले चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ अहिले सञ्चालन हामीले चाहिँ यहाँ चाहिँ हामीले कोभिडको म्यानेजमेन्ट गर्नको लागि आइसोलेसन अर्थात् अस्थायी अस्पताल सुरु गरेका छौँ भने अन्यत्र चाहिँ हाम्रो 6 चाहिँ 7 स्वास्थ्य संस्था छन् र ती सबै चाहिँ अहिले सुचारू अवस्थामा छन्, त्यहाँ चाहिँ म्यानेजमेन्ट गरिरहेको अहिले चाहिँ अवस्था हो र अहिले हामीले चाहिँ रोटेसनमा चाहिँ कर्मचारी म्यानेज गरिरहेका छौँ, तर पनि अब के हुन्छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ जस्तो 1-2 राखेर पनि अथवा हामीले चाहिँ 20-25 कर्मचारी राखेर यो चाहिँ बिरामी राख्यो भने यो कोभिडको म्यानेजमेन्टको हकमा चाहिँ हामीले चाहिँ एउटै प्रकारको चाहिँ सेवा सुविधा नियमित रूपमा चाहिँ होइन जस्तो 1 बिरामी राख्यो भने स्वास्थ्य कर्मी त्यति नै लाग्ने हो र 15-20 राख्दाखेरि त्यति नै राख्ने हो, अलिकति चाहिँ 1-2 बढी लाग्दा त्यो फरक कुरा त्यो हुनाले अब जस्तो पेसेन्ट फ्लो चाहिँ बिचमा एकदम व्यापक थियो त्यो बेलामा चाहिँ कर्मचारीको क्राइसिस पनि भएको थियो, एकदम भ्याइ नभ्याइ थियो कि जस्तो एउटा सिफ्टमा 2 मात्रै राखेको थियौँ, त्यसपछि चाहिँ अलिक पछि चाहिँ अलिकति बढाउँदै लग्यौँ तर अहिले चाहिँ लोडहरू कम भएको हुनाले स्वास्थ्य कर्मीहरूको अहिले काम चाहिँ अलिकति सजिलो भएको छ पछिल्लो चरणमा चाहिँ।